नमस्कार। प्राइम टाइम्स टेलिभिजन र नेपाल पर्यटन बोर्डको संयुक्त प्रस्तुति कार्यक्रम हामी फेरि उठ्नेछौँमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। विश्वभर फैलिएको कोरोनाको त्रासदीबाट अब विश्व नै बिस्तारै आफ्नो लयमा हिँड्न थालिसकेको छ। नेपालले पनि अब बिस्तारै कोरोना सँगसँगै अघि बढ्नका लागि विभिन्न सुरक्षाका प्रोटोकलहरू अपनाएर भए पनि आफ्ना व्यापार व्यवसाय लगायतका विभिन्न क्षेत्रहरू सुचारू गर्नु नितान्त जरुरी छ। त्यसै मध्येको एक क्षेत्र हो पर्यटन क्षेत्र। हुन त पर्यटन क्षेत्रका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड लगायत पर्यटनसँग आबद्ध दर्जनौं सङ्घ संस्थाहरूको संयुक्त पहलमा सुरक्षा निर्देशिका जारी भइसकेको छ। अब त्यो सुरक्षा निर्देशिका कार्यान्वयनको चरणमा हामी पुगिसकेका छौँ। जुन निर्देशिकामा नेपालका होटलहरू कसरी सञ्चालन गर्ने, रेस्टुरेन्टहरू कसरी सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उडानहरू कसरी सञ्चालन गर्ने, पर्यटनसँग सम्बन्धित कार्यालयहरू कसरी सञ्चालन गर्ने लगायतका विविध विषयवस्तुहरू समेटिएको छ। त्यही भएर पनि हामी अब कोरोनासँग भागेर हिँड्ने होइन कि कोरोनासँग सँगसँगै अघि बढ्नुपर्छ भन्ने मनसायसहित कार्यक्रम हामी फेरि उठ्नेछौँ। आजको केन्द्रित रहनेछ। लकडाउनले टुर एन्ड ट्राभल र हवाई क्षेत्र ठप्प। साउन 7 सम्म बन्दाबन्दीकै मारमा पर्यटन क्षेत्र। सेफ्टी प्रोटोकल आएसँगै पर्यटन क्षेत्र निर्बाध रूपमा खोल्नुपर्ने व्यवसायीको माग। कोरोनाबाट भाग्ने होइन, सँगसँगै हिँड्नुपर्ने चर्को आवाज। अब नेपालको पर्यटन मात्रै होइन, हरेक व्यावसायिक क्षेत्र चाहिँ नि खुल्नुपर्छ र हामीले कोभिडसँग चाहिँ नि एभ्रिडे चाहिँ नि बाँच्ने चाहिँ नि प्र्याक्टिस गर्नुपर्छ। नेपाल सरकारले लकडाउनलाई केही खुकुलो पारेको छ। अझ भन्ने हो भने देशभरका विभिन्न व्यवसायहरू आफ्नो व्यवसाय गर्नमा बिस्तारै कोरोना सँगसँगै अघि बढिरहेका छन्। त्यसमा पनि नेपाल सरकारले जसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरूलाई साउन 7 गतेसम्मका लागि प्रतिबन्ध लगाएको छ, आम व्यवसायहरू लगायत पर्यटनसँग सम्बन्धित सरोकारवाला पक्षहरू अब सरकारले तत्कालै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू खोल्नुपर्छ र पर्यटन क्षेत्रलाई पनि कोरोना सँगसँगै अघि बढाउनुपर्छ भन्ने आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। हुन पनि हो, हामी लामो समय कोरोना पछिको लकडाउनमा गुज्रिसकेका छौँ। हाम्रो अर्थतन्त्रलाई बलियो पार्नका लागि पनि हामी अब कोरोना सँगसँगै अघि बढ्नु बाहेक हामीसँग विकल्प छैन। आउनुहोस्, कार्यक्रम हामी फेरि उठ्नेछौँको प्रारम्भमा हामीले यसै सन्दर्भमा केन्द्रित रहेर अब हामी कसरी उठ्न सकिन्छ र अब हामी कोरोना सँगसँगै कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर तयार पारेको यो विशेष रिपोर्ट यहाँहरूका लागि। विश्वका हरेक देशको अर्थतन्त्रले सानो वा ठूलो जस्तो रूपमा भए पनि कोरोना भाइरसको नकारात्मक असर बेहोर्नु पर्ने भएको छ। विश्वका सबैजसो देश र अर्थतन्त्र प्रभावित हुने भएपछि हाम्रो देश र अर्थतन्त्र पनि अछुतो रहनै सक्दैन। नेपालमा सन् 2019 मा 11,97,000 को हाराहारीमा पर्यटकको आगमन भएको थियो। तर सन् 2020 को प्रारम्भमा नै कोरोना भाइरस महामारीको रूपमा फैलिएको छ। मुख्य पर्यटकीय मौसममा नै विश्वभर फैलिएको कोरोनाको त्रासले नेपालको पर्यटन क्षेत्रमा पनि प्रतिकूल असर पारेको छ। करिब 12 लाख पर्यटकलाई सेवा दिइसकेको नेपालको पर्यटन क्षेत्रमा पनि ठूलै लगानी भएको छ। लगानी मात्रै होइन, पर्यटन क्षेत्रसँग जोडिएको जनशक्तिको जीवनयापनमा पनि निकै समस्या देखिन थालेको छ। अर्थतन्त्रका विविध क्षेत्रमध्ये पर्यटन क्षेत्र पनि एक हो। लकडाउनका कारण अहिले विभिन्न यात्राहरू प्रभावित भएका छन्। अति आवश्यक बाहेक अन्य कामका लागि एक जिल्लादेखि अन्तर्राष्ट्रिय स्तरसम्मको समेत यात्रा प्रभावित भएको छ। 10 खर्ब बढी लगानी रहेको नेपालको पर्यटन क्षेत्रमा कोरोनाका कारण 34 अर्ब रुपैयाँ बराबरको नोक्सानी भइसकेको छ र साउन 7 गतेसम्म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू र सार्वजनिक तथा पर्यटकीय यातायातका साधनहरू बन्द नै रहेका छन्। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटाले कोरोना भाइरसका कारण यस क्षेत्रमा 100% क्षति भएको जनाएको छ। कोरोनाको सुरुवात डिसेम्बरमा सुरु भएपछि वर्ल्डमै एउटा किसिमको माहौल, ट्राभलमा मान्छेले नगर्ने जस्तो माहौल सुरु भइसकेको थियो र नेपालमा पनि मार्चबाट चाहिँ लकडाउनै सुरु भयो। यो बिचमा चाहिँ जुन फ्लाइटहरू क्यान्सल हुने, फ्लाइट अपरेसनमा व्यवधान आउने कामहरू भइरह्यो र क्यान्सलेसनको पार्ट पनि आउँदै आउँदै गएर अन्तिममा चाहिँ फुल क्यान्सलेसन भयो। सबै ट्रिपहरू जुन सिजनको लागि ट्रिप बुक गरिरहेको थियो
टुरिस्टहरूले सबै क्यान्सलेसन भयो र अहिले बिचमा त अब लकडाउनको नियम पालना गर्ने र कसरी टुरिज्म व्यवसायलाई सर्भाइभ गर्न सकिन्छ, सरकारसँगले के सहयोग गर्न सक्छ भनेर हामी व्यावसायिक सङ्घ संस्थाहरू चाहिँ लागिरहेका छौँ। विगतका वर्षमा मार्च र अप्रिल महिनामा मात्रै लगभग 5,000 पर्यटक नेपाल आउने गर्थे, तर कोरोना संक्रमणका कारण ती पर्यटक आएनन्। पर्यटक आउने मुखमै कोरोनाको संक्रमण सुरु भएपछि पर्यटक आउन नसक्दा यो क्षेत्र पूर्ण रूपमा प्रभावित भएको छ। ट्राभल एन्ड टुरको क्षेत्रमा अहिलेसम्म भएको क्षति 1 वर्ष बराबरको क्षति भएको टुर एन्ड ट्राभल व्यवसायीहरूले धारणा राखिरहेका छन्। छिमेकी मुलुक चीनको वुहानमा कोरोना फैलिएसँगै चीनबाट नेपालमा पर्यटक आउने त कुरै भएन, बरु नेपाल सरकारले चीनको वुहानमा अलपत्र परेका नेपाली विद्यार्थीहरूलाई सरकारले उद्धार गरेर ल्याउनु परेको थियो। त्यससँगै चीनबाट नेपाल आउन चाहेका चिनिया पर्यटकहरूले धमाधम आफ्नो बुकिङ रद्द गरेका थिए। नाटाका अनुसार चीनका लागि मात्रै काम गर्ने करिब 85 वटा टुर एन्ड ट्राभल त्यही दिनदेखि बन्द नै रहेका छन्। अहिलेको महामारीले सबैभन्दा बढी प्रभावित भएको क्षेत्र भनेको सेवा क्षेत्र नै हो। बैंक तथा वित्तीय संस्थाहरूको कुल लगानीको 9% लगानी पर्यटन उद्योगमा छ। गएको वर्ष अर्थात् सन् 2019मा 11,95,000 पर्यटक नेपाल आएकोमा चीनबाट मात्रै नेपालमा 1,69,000 पर्यटक आएका थिए, जुन कुल पर्यटकको 14.11% हो। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाले कोरोनाका एक प्रकोपको कारण हजारौं पर्यटकले नेपाल आउने टुर प्याकेजको बुकिङ रद्द गरेको जनाएको छ। यता पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा नेपाल च्याप्टरले पनि कोरोनाका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू नहुँदा पर्यटन व्यवसायी मारमा परेको जनाएका छन्। पाटाका कोषाध्यक्ष खेल लगाई पर्यटन बोर्डले अघि सारेको सुरक्षा निर्देशिकाको पालना गराउँदै अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू र व्यापार व्यवसाय सञ्चालन गरी नेपाल कोरोनाबाट सुरक्षित छ भन्ने सन्देश विश्वलाई दिनु जरुरी भएको बताउनुहुन्छ। पर्यटन क्षेत्र चाहिँ हाम्रो देशको सबैभन्दा ठुलो वैदेशिक मुद्रा आर्जन गर्ने र यसले प्रत्यक्ष रोजगार मात्र नभएर अप्रत्यक्ष किसानहरू लजिस्टिकदेखि सबै चिज चाहिँ नि गर्ने यो योगदान दिने कुराहरू चाहिँ अहिले चौपट भएको अवस्था छ। केयरफुल्ली इन्टरनेसनली दिएको प्रोटोकलहरू फलो गरेर क्रमशः हामी चाहिँ नागरिकहरूलाई सुसूचित गर्दै र पर्यटन उद्योगहरू पनि जसको क्षमता छ, जसले त्यो प्रोटोकलभित्र बस्न सक्छन् तिनीलाई त्यसरी खोल्न सकिन्छ भन्ने चाहिँ मेरो मान्यता हो। र त्यही अनुरूप हामी पाटाले पनि नेपाल टुरिज्म बोर्डले पनि विभिन्न ठाउँको अलिकति आफ्नै हिसाबले कसरी खोल्ने होला भनेर छलफल चाहिँ भइरहेको छ। तर यो सन्दर्भमा त्यो एकीकृत रूपमा गभर्मेन्टले पोलिसी पनि निकालिसकेको अवस्था छैन। कोरोना सरुवा रोग भएका कारण अन्तर्राष्ट्रिय मात्र होइन आन्तरिक हवाई कम्पनीलाई पनि ठूलो असर परेको छ। आन्तरिक हवाई सेवा कम्पनीहरू सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेसँगै ठप्प रहेका छन्। तर लकडाउन यता व्यावसायिक उडान रोकिँदा निजी क्षेत्रका 18 र सरकारी ध्वजावाहक नेपाल वायु सेवा निगम र चिनिया लगानीमा सञ्चालित हिमालय एयरलाइन सहित 20 वटा एयरलाइन्सका 58 वटा जहाज, जेट तथा साना विमान र 34 वटा हेलिकप्टर ग्राउन्डेड छन्। लकडाउन गरी यता पूर्ण रूपमा बन्द भएपछि क्षति भएको यस क्षेत्रको राहतका लागि नाटा लगायत पर्यटनसँग सम्बन्धित सङ्घ संस्था र व्यवसायीहरूले सरकारसँग राहतको माग नगरेका होइनन्। उनीहरूले व्यवसाय पूर्ण रूपमा ठप्प भएकोले कर्मचारीलाई सबै तलब दिन नसक्ने, घर भाडा, रिफाइनेन्सिङको व्यवस्था, ब्याङ्कबाट लिएको ऋणमा सहुलियत लगायतका राहतको माग गरेका थिए। तर सरकारले बजेट मार्फत पर्यटन क्षेत्रलाई केही राहत र सहुलियत दिए पनि उनीहरू कोरोनाले यो क्षेत्र ध्वस्त भएको धारणा राख्दछन्। लकडाउन खुलेपछि पनि पर्यटकहरूको आवागमन बढी नहुने हुँदा यहाँ सबैभन्दा बढी प्रभाव पर्नेछ। त्यसकारणले ब्याङ्कको ब्याज किस्ता बुझाउन उनीहरूलाई अब धेरै नै समस्या हुने देखिन्छ। यता ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदी कोभिड-19 का कारणले करोडौंको नोक्सान व्यवसायीले बेहोरिरहेकोले टानले माछापुच्छ्रे ब्याङ्कसँगको सहकार्यमा आफ्ना सदस्यहरूका लागि केही सहुलियतका कार्यक्रमहरू समेत ल्याइसकेको बताउनुहुन्छ। अब हामी करिब 1 वर्ष जति चाहिँ सस्टेन हुनुपर्ने एकदमै जरुरी छ। अब आजको कालो दिनलाई क्रस गरेर भोलि उज्यालो दिनको पर्खाइमा हो। यो अर्थमा चाहिँ के हो भने खास गरी विदेशी पर्यटकहरू नेपालमा नआउने पक्षमा चाहिँ हाम्रा आफ्ना स्रोत र साधन आफूले सकेको इफोर्टहरू चाहिँ प्रयोग गरेर
1 वर्ष करिब चाहिँ हामी सस्टेन हुनुपर्छ भन्ने हाम्रो एउटा किसिमको प्रक्षेपण हो। हुन त यो कति लामो समय जान्छ हामीलाई थाहा छैन, तर यो अर्थमा चाहिँ हामी टानले चाहिँ सम्पूर्ण व्यवसायीहरूलाई चाहिँ आफूलाई भएका स्रोत र साधनहरूको सही सदुपयोग गरेर आफ्ना खर्चहरू मिनिमाइज गरेर भोलि नर्मल अवस्था भएपछि आफ्नो किसिमको प्रचार प्रसार गर्नेतर्फ चाहिँ हामी उन्मुख हुनुपर्छ भनेर हामीले भनेका छौँ भने हाम्रा व्यवसायीहरूलाई जो आफ्नो धितो लिएर चाहिँ लोन्स लिएर चाहिँ आफ्नो बिजनेस व्यापार गर्नुभएको थियो उहाँलाई आफ्नै किसिमबाट जान त छँदैछ, तर त्यसको साथमा पनि चाहिँ बिना धितो चाहिँ हामीले चाहिँ हाम्रा व्यवसायहरू अडिनुपर्छ बस्नुपर्छ भन्ने हिसाबबाट 15-20-25 लाखसम्म चाहिँ सफ्ट लोन हाम्रा सब डकुमेन्टहरू बुझाएर चाहिँ लिने चाहिँ माछापुच्छ्रे बैङ्कसँग चाहिँ हामी करिब अन्तिमतिर पुगेका छौँ। हुन त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्ड सहितका पर्यटन व्यवसायीहरूको संयुक्त पहलमा सुरक्षा निर्देशिका समेत आइसकेको छ। यस निर्देशिकाले पर्यटनसँग सम्बन्धित पर्यटकीय अफिस, टुर, ट्राभल्स र एडभेन्चर गतिविधि, हवाई यात्रा कसरी सञ्चालन गर्ने भन्ने बारेमा निर्देशिका मार्फत नै अघि बढाइसकेको अवस्थामा अब यी क्षेत्रहरू स्वास्थ्य सजगता अपनाएर सञ्चालन गर्न सकिने अवस्थामा पुगेका छन्। यसले पनि केही न केही मात्रामा पर्यटन उद्योगी व्यवसायीहरूलाई कोरोनाको त्रासका बीचमा पर्यटकीय गतिविधि सञ्चालन गर्न मद्दत मिल्ने देखिन्छ। त्यति मात्रै होइन, अब हामीले व्यवसाय सञ्चालन गर्दा स्वास्थ्यलाई मुख्य एजेन्डा बनाएर अघि बढ्नुपर्ने भएकोले पनि टुर, ट्राभल, एडभेन्चर ट्रेक, हवाई यातायात लगायतका पर्यटकीय क्षेत्रहरू कोरोना सँगसँगै सञ्चालन गर्न सकिने अवस्था सृजना भएको छ। सबै मान्छेहरू एग्री केमा गएर पुग्छ भने कि अब न्यू नर्मल लाइफै हो है र यसमा यिनै प्रोटोकलहरू फलो गर्नुपर्छ। कुनै देशले अलिकति बढी स्ट्रिक्ट बनायो होला, कसले कम बनायो होला, तर मोरलेस सबै देशमा चाहिँ फलो गर्ने कुराहरू यिनै छन् र यो पनि हामीले धेरै रिभ्यू गरेर धेरै ठाउँको अध्ययन गरेर ल्याएको छौँ। र केही कुराहरू यो फेरि भाइरससँग केही कुराहरू नयाँ कुराहरू जानकारी आउँदाखेरि, केही कुराहरू नयाँ WHO बाट इन्स्ट्रक्सनहरू आउँदाखेरि यसलाई हामीले भर्सन 1 भनेका छौँ। भोलि त्यस्ता केही अन्य थप कुराहरू पनि पर्यो भने, केही हामीले चाहिँ अझ ध्यान दिनुपर्ने कुरा भयो भने त्यसलाई पनि थपेर हामी भर्सन 2, 3 निकाल्दै जान्छौँ होइन। संसार यहीसँग लड्नलाई एकातिर डक्टरहरूको समूह लागि नै रहेछ होइन, औषधि खोज्ने, यतातिर खोजेको औषधि पनि अब कमर्सियली आइपुग्न टाइम लाग्छ, महँगो होला, नेपाल जस्तो बजारमा कहिले आइपुग्ला। त्यही भएर घर बसेर सम्भव छैन, भोकमरीले मर्नुभन्दा अगाडि बढ्नुपर्छ। अगाडि बढ्दा पनि प्रिकसन लिएर, सेफ्टी मेजर लिएर, सकेसम्म जोगिएर अगाडि बढ्नुपर्छ। आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा पर्यटन क्षेत्रमा कोरोना भाइरसका कारण पर्न गएको नकारात्मक प्रभावलाई मध्यनजर राख्दै सरकारले पर्यटन व्यवसायीहरूलाई 5% सहुलियत ब्याजमा ऋण प्रदान गर्ने घोषणा गरिसकेको छ। सरकारले पर्यटन क्षेत्रका कर्मचारीहरूलाई पारिश्रमिक दिन र व्यवसाय सञ्चालन गराउनका लागि आवश्यक पर्ने रकम व्यवस्था गर्न 50 अर्बको कोष स्थापना गर्ने र हवाई सेवा, होटल, ट्राभल, ट्रेकिङ, रेस्टुरेन्ट, पर्वतारोहण क्षेत्रको पुनरुत्थान गर्न कर छुटको पनि सुविधा दिने घोषणा गरेको हो। एक प्रदेश एक पर्यटकीय गन्तव्य अवधारणा अनुरूप सबै प्रदेशमा ठूला पर्यटकीय पूर्वाधार विकास गरिने र पर्यटक आकर्षण गर्न, मौलिक संस्कृतिको विकास गर्न र प्रवर्धन गर्न पर्यटन पूर्वाधारका लागि रु 1 अर्ब 26 करोड बजेट विनियोजन गरेको छ। पर्यटन क्षेत्रलाई उकास्नका लागि सरकारले कोरोना संक्रमण जोखिमको कारण विश्वव्यापी रूपमा आवागमन अवरुद्ध भई पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रभावलाई मध्यनजर राखी हवाई सेवा, होटल, ट्राभल, रेस्टुरेन्ट, ट्रेकिङ, पर्वतारोहण लगायतका सेवा क्षेत्रको पुनरुत्थान गर्न कर, शुल्क, ब्याज लगायतका सुविधाको व्यवस्था गरिएको छ। बजेटमा सम्बोधन गरिए पनि पर्यटन व्यवसायीहरू भने सरकारसँग स्पष्ट खाका र कार्यदिशा नहुँदा व्यवसायीलाई समस्या परेको बताउँछन्। ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष एवं कोभिड-19 पर्यटन व्यवसाय विपद समन्वय समितिका संयोजक भविश्वर शर्मा कोरोनाले पर्यटन क्षेत्रलाई निकै नै प्रभाव पारेकोले घरधनी, नेपाल विद्युत प्राधिकरण, इन्टरनेट सेवा प्रदाय कम्पनीहरूलाई पर्यटन व्यवसायलाई सक्दो छुट गरी सहयोग गर्न हुन आग्रह गर्नुहुन्छ। संयोजक शर्माले देशैभरका पर्यटकीय गन्तव्यका घरधनीहरूले पर्यटन व्यवसायीलाई घर भाडा 50% छुट दिनेमा 75% घरधनीसँग सहमति भइसकेको जानकारी समेत गराउनुभयो। शर्माले कोभिड-19 विरुद्ध लड्न सबै पक्ष एकजुट हुनुको विकल्प नभएको समेत स्पष्ट पार्नुभयो। आज विश्वभरि नै यो कोरोना प्रकोपले एउटा तहस-नहस बनाएको अवस्था छ। मान्छेहरू घरमा थुनिएर बसेको अवस्था छ र हामीलाई लागेको के हो भन्दाखेरि नेपालमा त्यति ठुलो इफेक्ट अब अर्थतन्त्रमा यहाँको लकडाउनले गर्दाखेरि परे पनि
कोरोनाकै प्रभावले चाहिँ यहाँ हाम्रो त्यति विदेशमा जस्तो प्रभाव परेको देखिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले एउटा नेपाललाई ग्रिन जोनमा राखिदिनु भयो र अब चाहिँ विदेशबाट चाहिँ घुम्न जाने पर्यटकहरूलाई नेपालमा जाँदाखेरि सेफ छ है भन्ने वातावरण भयो र हामीले पनि त्यो उहाँहरूलाई एउटा सस्तो प्याकेजहरू दिन सक्यौँ भने नेपालमा चाहिँ बिस्तारै पर्यटन क्षेत्रको मुभमेन्ट हुन्छ र आजको दिनहरूमा पनि हामीले चाहिँ ट्रेकिङ एजेन्सी होटल ट्राभलदेखि सबै क्षेत्रमा हेर्दाखेरि 30 देखि 40% चाहिँ कस्टमरहरू आज पनि बुकिङ छ। तपाईँले अक्टोबर नोभेम्बरको कुरा गर्नुभयो भनेर हामी केमा आशावादी छौँ भन्दा इन्टरनेसनल फ्लाइट पनि खोलिदिने र यो पर्टिकुलरलाई पनि हामीले लागू गर्ने र अब ब्याङ्कले सस्तो ब्याज दरमा त्यसलाई फेरि बिजनेसलाई सर्भाइभ हुने गरी एउटा सहुलियत लोन पनि दिने र यता विद्युत प्राधिकरणले चाहिँ डिमान्ड शुल्कलाई पनि घटाइदियो भने व्यवसायीहरूले एउटा राहत पाएको अनुभूति गर्छन् र उहाँहरूले फेरि आफ्ना सेवाहरू घाटा खाएर पनि दिनको लागि तयार हुन्छन् र त्यसले गर्दाखेरि बिस्तारै चाहिँ तपाईँको चाहिँ एउटा मुभमेन्ट आउँछ र त्यो मुभमेन्टले भोलिको दिनमा चाहिँ पर्यटन क्षेत्रलाई चलायमान गराउनको लागि सहयोग गर्छ। यता पर्यटन क्षेत्रमा कोरोनाको महामारीले पारेको असर र पर्यटन व्यवसायीहरूसँगको छलफलपछि नेपाल राष्ट्र ब्याङ्क भने अहिलेको नीतिगत व्यवस्थामा थप सहजीकरण गरेर भए पनि पर्यटन क्षेत्रलाई समेट्ने गरी मौद्रिक नीति ल्याउने तयारीमा जुटिरहेको छ। सरोकारवाला पक्षसँगको निरन्तरको छलफल र बहस तथा कोरोना महामारी सँगसँगै लड्नका लागि यस क्षेत्रमा व्यवसायीहरूलाई टिकाइरहनका लागि भए पनि नेपाल राष्ट्र ब्याङ्क सधैँ पर्यटन व्यवसायको पक्षमा रहने प्रवक्ता डाक्टर गुणकर भट्टले जानकारी दिनुभयो। पर्यटन क्षेत्र अहिले सबैभन्दा बढी प्रभावित हुने देखिएको छ। यहाँले उठाउनु भएको जस्तै एयरलाइन्स, होटल, अझ बढी होटल व्यवसायलाई रिभाइभ हुन, उनीहरूलाई चाहिँ रिकभर हुन टाइम लाग्छ। त्यसैले चाहिँ उहाँहरूको विषयमा अझ बढी हामी संवेदनशील हुनुपर्ने हुन्छ र त्यसका लागि चाहिँ अहिले हुने जुन नीतिगत व्यवस्था छ त्यसमा विशेष जोडका साथ पर्यटन क्षेत्र र अन्य त्यसै गरिकन अलिक बढी प्रभावित क्षेत्र जसलाई उठ्न केही समय लाग्छ, जसलाई पुनरुत्थान हुन समय लाग्छ, उहाँहरूको लागि थप केही सहजीकरण गर्ने व्यवस्था चाहिँ हुन्छ। पर्यटन पेसिफिक एसिया ट्राभल एसोसिएसन पाटा, नेपाल वायु सेवा सञ्चालक सङ्घ लगायत नेपालको पर्यटनसँग आबद्ध 2 दर्जन बढी सङ्घ संस्थाहरूले अब कोरोना सँगसँगै पर्यटन क्षेत्रलाई अघि बढाउनका लागि भए पनि यातायात तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडानहरू तत्कालै खोल्नुपर्ने माग गरेका छन्। उनीहरूले व्यवसायीले ब्याङ्कहरूबाट आफ्ना कम्पनीका कागजात राखेर ऋण लिन सक्ने व्यवस्था गर्नुपर्ने, सफ्ट लोन, कर्मचारी व्यवसायी र सरकारवाला पक्षहरूसँग वार्ताको टेबलमा बसी अहिले कोभिडको महामारीले निम्त्याएको सङ्कटलाई टार्न सबैले आफ्नो स्थानबाट सहयोग गर्नु नितान्त जरुरी देखिन्छ। पक्कै पनि दर्शकहरू यो रिपोर्ट हेरिसकेपछि यहाँहरूले नेपालका पर्यटन व्यवसायीहरूले राज्यबाट के चाहेका छन्, कस्तो खालको सहुलियतपूर्ण ऋण चाहेका छन् उनीहरूले र राष्ट्र ब्याङ्कले यसका लागि के पहल गर्दैछ, सम्बन्धित सरकारवाला मन्त्रालय र सम्बन्धित पक्षहरू कसरी अघि बढिरहेका छन् कोरोना सँगसँगै पर्यटन क्षेत्र र नेपालको पर्यटन व्यवसायलाई अघि बढाउनका लागि, यो रिपोर्ट त पक्कै पनि यहाँहरूले हेर्नु नै भयो। अब हामी नेपालको पर्यटन क्षेत्र कसरी अघि बढ्छ, पर्यटन क्षेत्रलाई अघि बढाउनका लागि व्यवसायीले के कस्ता तयारीहरू गरेका छन् लगायत विविध विषयमा केन्द्रित रही नाटाका अध्यक्ष अच्युत गुरागेसँग कुराकानी गरेका छौँ। हामी फेरि उठ्नेछौँ कार्यक्रममा। स्वागत छ। धन्यवाद, नमस्कार। यो कोभिड-19 पछिको वर्तमान अवस्थामा नेपालको पर्यटन क्षेत्रलाई कसरी पुनर्जीवन दिन सकिन्छ र यसमा यहाँहरू जस्तो निजी क्षेत्रको भूमिका के रहन्छ? अब यस्तो छ, मैले यो नेपालको पर्यटन क्षेत्रको कुरा गर्दाखेरिमा पहिलो नम्बरमा हामी विश्व पर्यटनलाई चाहिँ हेर्नुपर्ने हुन्छ। विश्व पर्यटनलाई हेर्दाखेरिमा अहिले के देखिन्छ भने जुन हामी बारम्बार अहिले यो कोभिडको चाहिँ नि लकडाउन पछिको अवस्था भन्ने हो भने धेरै चाहिँ नि इन्टरनेसनल मिडियाहरूसँग, इन्टरनेसनल टुर अपरेटर एसोसिएसनका अध्यक्षहरूसँग चाहिँ हामी इन्टरेक्सनमा छौँ। त्यही क्रममा चाहिँ नि उफ्ता, आएटा लगायतका चाहिँ नि विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामी इन्टरेक्सनमा छौँ। उनीहरूको प्रक्षेपण के छ भने यहाँले भने जस्तै नेपालको चाहिँ नि पर्यटन क्षेत्र विश्वमा अरू देशको भन्दा चाहिँ नि अलिकति फरक हिसाबले चाहिँ नि के अरे इफेक्ट भएको, प्रभावित भएको देखिन्छ। एउटा कारण चाहिँ नि हाम्रो टोटल्ली चाहिँ नि पर्यटनमै चाहिँ नि डिपेन्ड भएका चाहिँ नि अर्थतन्त्र एउटा कुरो हो। दोस्रो चाहिँ नि जुन विश्व पर्यटनमा चाहिँ नि असर हुँदाखेरिमा के हुन्छ भने अरू देशहरूमा अरू आर्थिक क्रियाकलापहरू चाहिँ नि गर्न सक्छन्। अब नेपालको पर्यटन मात्रै होइन, हरेक व्यावसायिक क्षेत्र चाहिँ नि खुल्नुपर्छ
र हामीले कोभिडसँग चाहिँ नि एभ्रिडे चाहिँ नि बाँच्ने चाहिँ नि प्र्याक्टिस गर्नुपर्छ। कोभिड सँगसँगै बाँच्ने प्र्याक्टिस गर्नुपर्छ, किनभने हामीले प्रोटोकल फलो गर्ने हो। सुरक्षाको चाहिँ नि जुन के अरे विभिन्न प्रक्रिया छ त्यसलाई फलो गर्ने हो। तर हामीले आर्थिक क्रियाकलाप चाहिँ नि अहिले अब यसै गरी रोक्ने हो भने कोभिडले मान्छे मर्ला भन्ने डर भन्दा चाहिँ नि अब मान्छे चाहिँ आर्थिक क्रियाकलाप गर्न नपाएर मर्ला भन्ने डर भए हुँदाखेरिमा यहाँलाई चाहिँ नि मैले के भन्न चाहन्छु भने पर्यटन क्षेत्र मात्रै होइन अरू क्षेत्र पनि आर्थिक क्रियाकलापको लागि खोल्नुपर्छ। र नेपालको पर्यटन क्षेत्र चाहिँ नि नखुल्दाखेरिमा के भयो भने पर्यटन चाहिँ अब काहीँ न काहीँ के अरे अरू विधासँग पनि जोडिएको छ। जस्तै फर इक्जाम्पल अहिले डोमेस्टिक फ्लाइट बन्द हुँदाखेरिमा तपाईँको चाहिँ नि मान्छेहरूको आवत जावत बन्द, आर्थिक क्रियाकलाप बन्द, त्यसले गर्दाखेरिमा चाहिँ मान्छेहरू घरमा बसेर चाहिँ नैराश्यता बोकेर बसेको अवस्था र त्यसले चाहिँ नैराश्यताले चाहिँ के गर्छ भने मान्छेलाई चाहिँ नि अब एक किसिमको मोनोटोनस भइसकेपछि मान्छे चाहिँ नि अब त्यो खाली दिमाग शैतानको घर भन्छ नि, अब खाली दिमाग लिएर बस्दाखेरिमा चाहिँ अब भोकै बस्नुपर्ने, आर्थिक क्रियाकलाप नहुने हुँदाखेरिमा अब मान्छेहरू चाहिँ यो मेन्टल्ली सिक हुन्छ। त्यो मेन्टल्ली सिक नहुन् भन्नको लागि पनि सरकारले चाहिँ नि अब लकडाउन खोल्नुपर्छ, टोटल्ली खोल्नुपर्छ। र पहिलो नम्बरमा के अरे जुन पब्लिक भेहिकलहरू चाहिँ नि सुचारू रूपले सञ्चालन गर्नु पर्यो। अनि त्यसपछि चाहिँ नि के अरे डोमेस्टिक फ्लाइट र इन्टरनेसनल फ्लाइट सञ्चालन गर्नु छ नि। अध्यक्षज्यू, मैले यसैमा हजुरलाई जोड्न चाहेँ, यहाँ त नाटाको अध्यक्ष समेत हुनुहुन्छ। अरू देशले पर्यटन क्षेत्र खोलिसकेको अवस्था छ, हामी करिब 110 दिनभन्दा बढी लकडाउनमा गुज्रिसक्यौँ, बिताइसक्यौँ। अब नेपालको पर्यटन कहिले खोलाउन सकिन्छ, कहिले खोल्नुपर्छ? अब हेर्नुहोस्, हामीले पर्यटन बोर्ड, प्राइभेट सेक्टर, पर्यटन मन्त्रालय हामी सबै मिलेर प्रोटोकल बनाइसकेको, सेफ्टी प्रोटोकल यहाँहरू ल्याइसकेका छन्। अब सेफ्टी प्रोटोकललाई चाहिँ नि फलो गरेर सकेसम्म चाँडोभन्दा चाँडो खोल्नुपर्छ। अब यसले विकृति कति ल्यायो हेर्नुहोस्, यहाँ जुन लकडाउनको कारणले चाहिँ नि चार्टर फ्लाइट गर्ने अनि नेपालीहरूलाई ल्याउने चाहिँ नि रिपार्टेसनको नाउँमा चाहिँ नि के अरे चार्टर फ्लाइटको नाउँमा चाहिँ नि कोहीले चाहिँ नि करोडौँ कमाउने होइन यो लकडाउनको बेलामा, अनि अरू साधारण मान्छेले चाहिँ नि काम गर्न नपाएर उनीहरूको चाहिँ नि दैनिक रोजीरोटी नचल्ने भनिसकेपछि एउटा त यो विकृति हटाउनलाई जुन रिपार्टेसनको लागि चार्टर फ्लाइटको सट्टामा चाहिँ नि के अरे इन्टरनेसनल फ्लाइट खोल्नुपर्ने जरुरी छ। हेर्नुहोस्, र अहिलेको अवस्थामा यहाँले भने जस्तो अब जनता घरभित्र बस्न सक्दैनन्, चाहँदैनन्। कोभिडलाई चाहिँ नि के अरे को चाहिँ नि जुन प्रोटोकल चाहिँ नि फलो गरेर आर्थिक क्रियाकलाप गर्न चाहन्छन्। र जुन पब्लिक भेहिकल चाहिँ नि तपाईँको खोल्ने बित्तिकै चाहिँ नि डोमेस्टिक फ्लाइट खोल्न सकिन्छ। डोमेस्टिक फ्लाइटमा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने हामीले अस्ति चाहिँ नि नाटाले डोमेस्टिक एयरलाइन्सहरूसँग के अरे इन्टरेक्सन पनि गरिसक्यौँ हामीले। र डोमेस्टिक एयरलाइन्सका साथीहरूको भनाइ के छ भने सरकारले चाहिँ नि खोलिदिएको खण्डमा हामी अपरेट गर्न तयार छौँ, हामीले प्रोटोकल सबै चाहिँ नि ट्रेनिङ गरिसकेका छौँ र हामी सरकारले एनाउन्स गरेको 10 दिनभित्रमा चाहिँ नि हामी फ्लाइट अपरेट गर्न सक्छौँ भनेका छन्। हजुर, अब डोमेस्टिकलाई चाहिँ नि 10 दिन भए पुग्छ, तर इन्टरनेसनलको लागि चाहिँ के छ भने सिस्टममा हाल्नुपर्ने हुन्छ, मान्छेलाई अवेर गर्नुपर्ने हुन्छ। अर्को चाहिँ नि 20 दिनदेखि 30 दिन भन्दाखेरिमा 1 महिनाको टाइम राखेर इन्टरनेसनल फ्लाइट पनि खोल्न सकिन्छ भनेपछि हामीले त अगस्त 1बाट चाहिँ नि इन्टरनेसनल फ्लाइट खोल्नुपर्छ भनेका छौँ। र अब अहिलेको अवस्थामा भन्यो भने यहाँलाई हामीले जुन प्राइभेट सेक्टरको चाहिँ नि साथीहरूको चाहिँ नि सम्पूर्ण साथीहरूको एउटै धारणा के छ भने डोमेस्टिक फ्लाइट खोल्ने, पब्लिक भेहिकल खोल्ने अनि त्यसको चाहिँ 1 महिनापछि इन्टरनेसनल फ्लाइट खोल्ने। त्यसले गर्दाखेरिमा मान्छेहरूलाई चाहिँ नि त्यो मोनोटोनस हुन पनि बच्छ र आर्थिक क्रियाकलाप पनि हुन्छ, सरकारलाई पनि आर्थिक जुन भार छ त्यो पनि कम हुन्छ। र अब अहिलेको अवस्थामा चाहिँ नि यदि सरकारले चाहिँ नि एक त के अरे यो लकडाउन गर्न नै छिटो गर्यो
त्यसले गर्दाखेरि मार्च अप्रिलमा जुन टुरिज्मको बिजनेस हुने विशेष गरेर तपाईँको चाहिँ एक्सपिडिसनको सिजन ट्रेकिङको सिजनमा टोटल्ली चाहिँ नि बन्द गरिदिएर चाहिँ नि त्यसले एउटा घाटा गरेको छ भने अब आउने अक्टोबर सेप्टेम्बर अक्टोबर जुन म चाहिँ यहाँहरूको टार्गेट सेप्टेम्बर अक्टोबरको सिजनलाई खेर जानु भएन। त्यो सिजनलाई एकदमै निर्बाध रूपले चाहिँ नि खोलेर चाहिँ नि काम गर्न दिनु। एकातिर यहाँहरूको सेफ्टी प्रोटोकलले पनि भन्छ हजुर सामाजिक दूरी कायम गरेर अघि बढ्नुहोस्, राइट होइन? हजुर स्वास्थ्य सबैभन्दा ठुलो प्राथमिकता हो, त्यसपछि एकदम बिजनेस हो। एकदम पहिले बिजनेस थियो, अहिले स्वास्थ्य जोडिएको छ। अँ। यो अवस्थामा नेपालमा पर्यटक आउने सम्भावना देख्नु भएको छ यहाँले? हामी चाहिँ एउटा कुरा के पोजिटिभ छौँ भनेदेखि नेपालमा जहिले पनि यो चाहे त्यो माओवादी द्वन्द्वको पछिको कुरा गरौँ, चाहे त्यो भूकम्प पछिको कुरा गरौँ, हामी कहाँ के छ भने पर्यटक आउने चाहिँ नेपालमा के भइरहेछ त भनेर एक थरी हेर्न आउने छन् भने अर्को थरी चाहिँ नेपाललाई माया गर्ने एकदमै नेपाललाई मन पराउने मान्छेहरू छन्। अहिले पनि तपाईँ चाहिँ नि यदि सरकारले लकडाउन खोल्ने हो भने सेप्टेम्बर अक्टोबर नोभेम्बरको सिजनमा हामीले के आशा गरेका छौँ भने 30% चाहिँ नि टुरिस्ट अहिले पनि आउँछन्। उनीहरूको बुकिङ क्यान्सल भएको छैन, होइन? उनीहरू चाहिँ आउन रेडी छन्। तिमीहरूकोमा लकडाउन कहिले खुल्छ, हामी आउन रेडी छौँ भनेर अवस्था। किनभने उनीहरूलाई एउटा चाहिँ कुरो के चाहिँ थाहा छ भने नेपालमा स्वास्थ्यको चाहिँ नि हिसाबले अरू देशमा जस्तो विकसित छैन, तर नेपालमा चाहिँ नि यो रोग महामारी चाहिँ नि हाम्रो नेचुरल उसको कारणले गर्दाखेरि पनि हामी कहाँ चाहिँ नि त्यो भाइरसको चाहिँ नि इफेक्ट त्यति लामो जान्छ भनेर उनीहरू विश्वास गर्दैनन्। त्यस कारणले अब यो अवस्थामा यहाँले भन्न खोज्नु भएको सेफ्टी प्रोटोकललाई पूर्ण रूपमा पालना गरेर हामी अघि बढ्न सकेको खण्डमा हजुर हाम्रो पर्यटनमा अहिले ठुलो टेवा पुर्याउँछ, यही होइन त? एकदम अलिकति यसको बारेमा बताइदिनु। अब हेर्नुहोस्, एउटा कुरा के छ भने मैले यहाँ कुनै मन्त्रालयलाई दोष दिन खोजे होइन। पर्यटन मन्त्रालय जतिको पोजिटिभ, पर्यटन मन्त्री जतिको पोजिटिभ, पर्यटन सचिव जतिको पोजिटिभ अरू मन्त्रालयको मन्त्रीज्यू र सचिवज्यू भइदिएको भए पनि यति समस्या आउँदैन भन्ने मलाई लाग्छ एउटा कुरो। र दोस्रो कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने काम हाम्रो पर्यटन मन्त्रालयले हामी प्राइभेट सेक्टरले चाहिँ गरिदिएका छौँ। प्रोटोकल बनाइदिएको त हामीले हो भनिसकेपछि हामीले विश्व पर्यटनलाई हेरेर ओल्ड WHO को चाहिँ नि प्रिन्सिपलमा बसेर चाहिँ नि हामीले प्रोटोकल ल्याएको छौँ र त्यो प्रोटोकल फलो गर्ने हो भने हामी कोभिडसँग डराउनु पर्ने अवस्था छैन। एउटा कुरो हामी कहाँ त्यस्तो कल्चर छ र भने यो प्याकेज लिएर घुम्नु होइन, हामी कहाँ त्यो कल्चर भनेर चाहिँ कस्तो भने हामीले प्र्याक्टिसमा ल्याइसकेपछि मान्छेलाई त्यो झन्झट बोकेर चाहिँ नि जान चाहँदैन। प्याकेजमा चाहिँ नि ल 30,000 तिरेर एक हप्ताको चाहिँ नि प्याकेजमा जान पायो भने मान्छे खुसी हुन्छन्। यहाँले भनेकै कुरामा के जोड्न चाहन्छु भने भिजिट नेपाल इयर 2020ले एउटा सन्देश चाहिँ दिएको छ, जुन चाहिँ नि त्यो भिजिट नेपाल 2020ले ठुलो आशा चाहिँ जगायो। मान्छेहरूले करोडौँ अरबौँ लगानी गरे, प्राइभेट सेक्टरका मान्छेहरूले, जुन विशेष गरेर के अरे होटेल रेस्टुरेन्टमा, होइन? र भन्ने नै हो भनेदेखि होटेल रेस्टुरेन्ट पछि चाहिँ नि के अरे एयरक्राफ्ट पनि हो जुन डोमेस्टिक एयरलाइन्सहरूले ल्याएका, र अनि अर्को चाहिँ के अरे प्राइभेट सेक्टरले चाहिँ नि खरिद गरेको चाहिँ नि भेहिकलहरू, जुन सर्भिस दिनको लागि चाहिँ नि भेहिकलहरू चाहिँ थुप्रै बुकिङ गरेको, कोही कति आइसकेको, कति आउन बाँकी छन् भनिसकेपछि भिजिट नेपालले एउटा अर्को पनि सन्देश के दिएको छ भने जुन 100 डेस्टिनेसन भनेर भनेको छ, जुन ठाउँमा चाहिँ नि भौतिक पूर्वाधार भइसकेको छ, बाटो, पानी, बिजुली, टेलिफोन छ भनेदेखि त्यो ठाउँमा चाहिँ नि अझै पनि हामीले ती ठाउँहरूको प्रचार प्रसार गरेर विदेशमा पनि गर्न सक्छौँ। अब के अरे डिजिटल जुन माध्यमबाट, डिजिटल मार्केटिङ, हजुर, सोसियल मिडियाबाट। र हाम्रो नेपालीहरूलाई पनि म आफै पनि रारा चाहिँ नि एकचोटि दुईचोटि पुगेको छु, मलाई फेरि पनि जान मन छ भनिसकेपछि फर एक्जाम्पल अब देशका धेरै ठाउँहरू त्यस्ता छन्, ती ठाउँहरूमा नेपालीहरू आफै पनि जान चाहन्छन् डोमेस्टिक टुरिज्मको माध्यमबाट। अब यो चाहिँ नि यहाँले भनेको कुरामा चाहिँ कहाँनिर कुरो आउँछ भने हामी सर्भाइभलमा स्थितिमा छौँ। अब रिभाइभलमा जानुपर्छ। रिभाइभल भनेको चाहिँ डोमेस्टिक टुरिज्म, अनि त्यसपछि मात्र इन्टरनेसनल पनि कसरी जान्छ भने तपाईँको चाहिँ नि हामी रिजनल टुरिज्ममा गइसकेपछि मात्रै हामी 22 तिर मात्रै चाहिँ हामी इन्टरनेसनल जुन के अरे
टु स्टप भन्छौँ अथवा चाहिँ नि ट्रान्जिट भन्छौँ, त्यो ठाउँमा जाने चाहिँ हामी 22तिर मात्रै जान्छौँ। र अहिले हामी वान स्टप मार्केटिङ चाहिँ वान स्टप भन्नाले जस्तै इन्डिया, बङ्गलादेश, चाइना, यहाँले अघि चाइनाको कुरा गर्नुभयो, हाम्रा चाहिँ नि जुन 90-95 ट्राभल एजेन्सीहरू जसले चाहिँ नि चाइनिज टुरिज्ममा डिपेन्ड गरेका छन्, चाइना खोल्न पनि रेडी छ। हामीले खोल्ने बित्तिकै चाइनाबाट चाहिँ नि हामी चाइना र इन्डियाबाट चाहिँ टुरिज्म चाहिँ नि आउँछ पहिलो नम्बरमा भन्ने कुरामा हामी विश्वस्त छौँ र हामीले पर्यटनमा चाहिँ नि अब ढिला गर्नु हुँदैन, खोल्नुपर्छ भन्ने नै हो। हवस् त, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै यहाँले निम्ता गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र प्राइम टेलिभिजनको माध्यमबाट म फेरि पनि नेपाल सरकार, पर्यटन मन्त्रालय र सम्बन्धित सम्पूर्ण निकायलाई चाहिँ ढिलो गर्नु भएन, चाँडो गरेर चाहिँ लकडाउन खोल्नु पर्यो र नर्मल लाइफ चाहिँ नि जनतालाई बिताउन दिनु पर्यो भन्ने चाहिँ नि जुन एउटा मेरो अनुरोधको साथ बिदा हुन्छु। नमस्कार, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नाटाका अध्यक्ष अच्युत गुरागाई। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हाम्रो साक्षात्कार फेरि पनि हुने नै छ। कार्यक्रम हामी फेरि उठ्नेछौँका अन्य श्रृङ्खलाहरूमा। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।